हेलो दर्शकवृन्द, नमस्कार। आजको यस विषयमा म तपाईँहरू समक्ष अहिले निकै नै चर्चामा रहनु भएकी नायिका मेलिना मगरजीको बायोग्राफीको बारेमा चर्चा गर्नेछु। नेपाली मोडल तथा अभिनेत्री मेलिना मगरको करियर, इन्कम, नेटवर्थ, एजुकेसन तथा उहाँको सम्पूर्ण जीवनीको बारेमा थाहा पाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। अनि यदि हजुर आफूलाई मेलिना मगरजीको फ्यान हुँ भन्ने लाग्छ भने यो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। साथै यस्तै यस्तै बहुचर्चित व्यक्तित्वहरूको बायोग्राफीको बारेमा थाहा पाउन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर हामीसँग निरन्तर रूपमा जोडिन पनि सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, अब एकछिन पनि ढिला नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। मोडेल, अभिनेत्री तथा सार्वजनिक व्यक्तित्व मेलिना मगरको जन्म सन् 1994 जुलाई 18 तारिकका दिन हङकङमा भएको हो। उहाँको बुवा बेलायती सेनामा कार्यरत हुनुहुन्छ भने आमा थिएटर कलाकार हुनुहुन्छ। बाल्यकालदेखि नै नृत्य र अभिनयमा रुचि राख्ने उनले नेपाली चलचित्र लाल पूर्जाबाट आफ्नो अभिनय यात्रा सुरु गर्नुभएको हो। आदरणीय दर्शकवृन्द, मेलिना मगरको जन्म सन् 1994 जुलाई 18 तारिकका दिन भएको हो। त्यस्तै उहाँको जन्मस्थानको बारेमा कुरा गर्नुपर्दा उहाँको जन्म चाहिँ हङकङमा भएको हो। त्यसै गरी उहाँको एजको विषयमा कुरा गर्नुपर्दा हाल 2022 अनुसार 27 वर्ष पुग्नु भएको छ भने उहाँको हाइटको बारेमा कुरा गर्नुपर्दा उहाँ 5 फिट 7 इन्च अग्ली हुनुहुन्छ। त्यस्तै उहाँको फ्यामिलीको विषयमा कुरा गर्नुपर्दा उहाँको बुवाको नाम धनबहादुर मगर हो भने आमाको नाम शशि थापा सुब्बा हो। त्यस्तै उहाँको वैवाहिक जीवनको कुरा गर्नुपर्दा उहाँ अहिलेसम्म अनम्यारिड हुनुहुन्छ। एजुकेसनल क्वालिफिकेसन्स। आदरणीय दर्शकवृन्द, मेलिना मगरको जन्म हङकङमा भएको भए तापनि उनले आफ्नो बाल्यकाल चाहिँ सुनसरी जिल्लाको धरानमा बिताएकी हुन्। उनको शैक्षिक योग्यताको कुरा गर्नुपर्दा उहाँले सोसियोलोजीमा ग्रेजुएट गर्नुभएको छ। उहाँको फेभरेट फुडको कुरा गर्नुपर्दा कफी, फ्रुट जुस र पोर्क सेक्वा अति मन पराउनुहुन्छ। करियर। दर्शकवृन्द, उहाँको करियरको विषयमा कुरा गर्नुपर्दा उहाँले लाल पूर्जा भन्ने नेपाली चलचित्रबाट आफ्नो अभिनय यात्रा सुरु गर्नुभएको हो भने हालसम्म उहाँले रोज, साइनु लगायत विभिन्न फिल्महरूमा अभिनय गरिसक्नु भएको छ। त्यस्तै उहाँको इन्कमको विषयमा कुरा गर्नुपर्दा उहाँले 2-3 लाख पर मन्थ इन्कम गर्नुहुन्छ। त्यस्तै उहाँको कुल सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा 40 लाखदेखि 50 लाख रुपियाँसम्म भएको अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि यस भिडियोमा तपाईँहरूले कुनै कमी कमजोरीहरू भेट्नुभयो भने तुरन्त कमेन्ट गर्नुहोला। साथै यो भिडियोलाई मन पर्यो भने लाइक, सेयर तथा यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर निरन्तर हामीसँग जोडिन हुनु पनि अनुरोध गर्दछु। हवस् त, आजलाई यति नै। अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि नमस्कार।